त्रिकोणात्मक टी20 सिरिजको चौथो खेलमा नेपालले नामिबियालाई पराजित गरेको छ। त्यो क्रिकेट मैदानमा 3 रनको जित दर्ता गर्दै नेपालले फाइनल पुग्ने सम्भावना जीवित राखेको छ। नेपालले प्रस्तुत गरेको 181 रनको लक्ष्य पछ्याउने क्रममा नामिबियालाई 20 ओभरमा 7 विकेट गुमाएर 177 रन जोड्न सक्यो। यस जितसँगै नेपालले 2 अंक जोडेको छ। नामिबियाको पनि समान 2 अंक रहेको छ। नेदरल्यान्ड्स 2 खेलमा 4 अंक जोड्दै खेलको शीर्ष स्थानमा रहेको छ। अब नेपालले शनिबार नेदरल्यान्ड्सको सामना गर्नेछ। आइतबार नामिबिया र नेदरल्यान्ड्स भिड्नेछन् भने फाइनल खेल मंगलबार हुनेछ। नामिबियाले कमजोर सुरुवात गरेता पनि मध्यम क्रममा कप्तान स्मिथ र फिल्डिङको साझेदारीसँगै खेलमा फर्किएको थियो। तर दिपेन्द्र सिंह एरी र अविनाश बोहराले 16 र 17 ओभरमा दुवैलाई आउट गर्दै कसिलो बलिङ गरेपछि नेपाल खेलमा फर्कियो। अन्तमा ग्रीन र ट्रम लम्यालले बाउन्ड्री प्रहार गर्दै खेल रोमाञ्चक मोडमा पुर्याए। फाइनलको ढोका खुल्ला राख्न नेपालले यो खेल जित्नै पर्ने दबाव रहेको थियो, जसका कारण कप्तान रोहित पौडेल थप दबाव परेका थिए। अन्तिम ओभरका लागि सम्पाल कामी पनि उपलब्ध थिए, तर उनले करणमाथि दाउ खेले, जुन नेपालका लागि फलदायी साबित नै भयो। उनले बलिङ गर्दा स्ट्राइकमा जेन ग्रीन रहेका थिए। उनले अविनाश बोहराको अघिल्लो ओभरमा लगातार 2 चौका प्रहार गरेका थिए। कप्तान लगायत सिनियर खेलाडीसँग लामो छलफलपछि करणले पहिलो बल फाले। ग्रीनले 1 रन मात्रै बनाउन सके। करणले दोस्रो बलमा पनि 1 रन मात्रै दिए। तेस्रो बल डट भयो। अब खेल नेपालतर्फ ढल्कियो। बाँकी 3 बलमा नामिबियालाई 10 रन आवश्यक भएको थियो, तर करणले फालेको चौथो बल वाइड भयो। अब नामिबियालाई 3 बलमा 9 रन बनाउनु पर्ने थियो। चौथो बलमा पनि ग्रीनले 1 रन मात्रै बनाउन सके। खेल झनै रोमाञ्चक तर्फ मोडियो। 2 बलमा 8 रन चाहिएको अवस्थामा ट्रुमलेनले ठूलो शट प्रहार गर्ने प्रयासमा क्याच आउट भए। अब भने खेल नेपालको पोल्चामा आयो। अन्तिम 1 बलमा नामिबियालाई 8 रन बनाउनु पर्ने थियो, तर यता नेपाललाई भने अब लिगल बल फाले पुग्थ्यो। करणले अन्तिम बलमा चौका दिए। खेल नेपालले 3 रनका साथ जित्न सफल भयो।